दर्शकबिन नमस्कार। कार्यक्रम अनुगमनमा यहाँलाई स्वागत छ। प्रत्येक हप्ताको शुक्रबार बेलुकी आउने कार्यक्रम अनुगमनमा हामी सामाजिक सङ्घ संस्था, विभिन्न सरकारी कार्यालय तथा जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानहरूमा, क्लबहरू, संस्थाहरूमा गएर त्यहाँका गतिविधिहरू जस्ताको जस्तै यहाँहरूमा बस्किने गर्दछौँ। त्यसै गरी हामीले अहिले जनताले सरोकार राख्ने विषय नै गएकोले सडक क्षेत्रमा आएका छौँ। हामीले सडकको अवस्था कस्तो छ, इटहरी मेन पूर्वाञ्चलको केन्द्र, पूर्वको केन्द्रबिन्दु, प्रदेश नम्बर एक केन्द्रबिन्दु इटहरी चोकमा आएर हामीले यहाँको अवस्था कस्तो छ, सडकको अवस्था कस्तो छ भनेर यहाँहरूमा पस्किन लागिरहेका छौँ। हामी लागौँ, यहाँको अवस्था कस्तो छ, यहाँको सडकको हामी इटहरीको मुख्य चोकको पश्चिम लाइनतर्फ छौँ, जहाँनिर जेब्रा क्रसिङ छ। जेब्रा क्रसिङ, यहाँको जेब्रा क्रसिङको कुरा गर्नुपर्दाखेरि एक हप्ता नभइकन यहाँको जेब्रा क्रसिङ मेटिरहेको देख्न सक्छ, मेटिसकेको देख्न पाएछौँ। एक हप्तामा फेरि लगाइन्छ, बल्ल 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 तिन महिना, चार महिना, एक वर्षमा लगाइन्छ, त्यसको एक हप्ता पनि रहँदैन। यो अहिले लगाएको लगभग महिना दिन चाहिँ हप्ता दस दिन पनि भएको छैन। त्यस्तो अवस्थामा यो मेटिसकेको छ। इटहरीको मुख्य केन्द्र, इटहरीको मुख्य ठाउँ जहाँबाट हजारौँ मान्छे ओहोरदोहोर, दैनिक हजारौँ यात्रुहरू ओहोरदोहोर गर्नुपर्ने हुन्छ, यस्तो ठाउँमा एउटा मापदण्ड, विपरीतको मापदण्ड नै नभएको र काम देखाउनकै लागि मात्र बेला मौकामा लगाइने गरिन्छ यो जेब्रा क्रसिङमा लगाइने कलर। त्यसले गर्दाखेरि यहाँनिर दिनै पिछे जस्तो यात्रुहरूलाई हिँड्न शास्ति भइरहेको छ यहाँनिर। त्यसै गरी अरू यातायात तर्फ पनि यातायात गाडीहरूले जेब्रा क्रसिङ हिँडिरहेको बेलामा नटेर्ने, गाडीहरू जबरजस्ती टेलेर ल्याउने गरेको देख्न सक्छौँ हामी। अहिले हामी पनि देख्न सक्छौँ पैदल यात्रीलाई प्राथमिकता दिँदैन यहाँनिर, त्यसको लागि ट्राफिक क्षेत्र खासै चासो दिएको देखिँदैन। त्यसै गरी यहाँबाट हामी पश्चिम लाइनकै बस पार्क छिरेबाट, जहाँ यहाँबाट अनिवार्य रूपमा यो हाइवे छोडेर बसहरूलाई, विभिन्न भाडाका गाडीहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ बस पार्क चाहिँ प्रवेश गर्नैपर्छ भन्ने बाध्यकारी नियम लगाइएको छ। बस पार्क छिर्नको लागि त्यहाँको बाटो कस्तो छ, त्यहाँको अवस्था कस्तो छ, त्यो बुझ्नको लागि अहिले हामी बस पार्क छिर्ने बाटो, जहाँ जस्तो हामी चुप हुँदै बस पार्क छिर्ने बाटो छ, त्योतर्फ लाग्छ। दर्शकबिनहरू, प्रत्येक यात्रुवाहक बसहरूले यहाँबाट बस पार्कतिर छिराउनै पर्ने अनिवार्य नियम लगाइएको छ। यहाँबाट यता मेन राजमार्गमा बसहरू, यात्रुवाहक बसहरूलाई जान दिइँदैन। यहाँको बाटोको अवस्था यस्तो नाजुक हुँदा हुँदै पनि बाटो चाहिँ अनिवार्य बस पार्क छिराउनै पर्ने अवस्था छ। एउटा राम्रो पक्ष हो कि बस पार्क छिराउनै पर्छ, तर त्यो सँगसँगै बस पार्क छिराउँदाखेरि त्यो गाडीहरूलाई, यात्रुहरूलाई कति मार पर्छ, त्यसलाई पनि ध्यान दिएको भए राम्रो कस्तो लाग्छ। त्यसै गरी हामी अहिले बुझ्दै जाँदैछौँ कि बाटोको अवस्था कस्तो छ, त यहाँबाट अनिवार्य रूपमा बस छिराउनु पर्ने यो बाटोको अवस्था कस्तो छ, त्यसबारेमा यहाँहरूलाई जानकारी गराउनको लागि अहिले हामी मेन चोकबाट बिपी चोक हुँदै बस पार्क जाने बाटो कस्तो छ त्यो चर्चा लाग्दैछ। देख्न सक्छौँ यो मुख्य प्रवेशद्वार, यो बस पार्क छिर्नको लागि मुख्य ठाउँ नै यही हो। यही ठाउँको अवस्था देख्न सक्छौँ। सबैको नजरमा पर्ने बाटो यो यति भत्किरहेको छ, यति खाल्डो पर्दा समेत वास्ता छैन। सम्बन्धित पक्षलाई गाडी यसरी अप्ठ्यारो भएर यहाँ मान्छे नसक्ने अवस्था, यो बाटोको अवस्था हेर्न चाहिँ हामी देख्न सक्छौँ यहाँ यति व्यस्त छ, यो बाटो यति व्यस्त छ, गाडीहरू यसो एकछिन खाली हुँदैन यो बाटो। त्यस्तो अवस्थामा बाटोको अवस्था, यस्तो अवस्था बाटोको अवस्था हेर्नुपर्दाखेरि सबै भत्किएर खाल्दा खाल्दै परिसकेको छ। गाडीहरूलाई पनि समस्या, यात्रुहरूलाई समस्या, बुढो बुढी मान्छेहरू गाडीमा बसेर हिँड्दा उनीहरूलाई पनि समस्या हुने अवस्था देखिरहेको छ।
त्यसै गरी अर्को कुरा गर्नुपर्दा यहाँनिर मेन चोक छ, यस्तो बाटो छ, यहाँनिर पार्किङ जथाभावी बसहरूले जथाभावी गाडी यात्रुवाहक बसहरूले जथाभावी रोक्ने र यात्रु चढाउने गर्दाखेरि पनि यहाँनिर दिनानुदिन दुर्घटनाका जोखिमहरू हामी देखिरहेका हुन्छौँ। विभिन्न साना साना दुर्घटना त भइरहेका छन्। हामी देख्न सक्छौँ यहाँको खाल्डाखुल्डी, अझ यहाँनिर सानो मात्र पानी पऱ्यो भने गाडीहरूको तेज गतिले आएको गर्दा यहाँ हिँड्ने पैदल यात्रीलाई समेत समस्या परिरहेको देख्न सक्छौँ। यहाँनिर पानी सानो मात्र पानी पर्दाखेरि गाडीको तेज गतिले गर्दा हिलो छेप्ने हुन्छ, जसले गर्दाखेरि पैदल यात्रीले शुद्ध समस्या भइरहेको देखिरहेका हुन्छौँ हामी दिन प्रतिदिन जसो। त्यसै गरी यस्तो खाल्डाखुल्डीले गर्दाखेरि दुर्घटना हुने पनि विभिन्न अवस्थाहरू देखिरहेका छौँ। यस विषयमा हामी यहाँ स्थानीय बासिन्दाहरूसँग सोधौँ यहाँको विषय यसको विषयमा के भन्नुहुन्छ। कारणले गर्दा चाहिँ हामीलाई बाइकहरू, स्कुटीहरू, गाडीहरू हिँड्दाखेरि अलिक दुर्घटना हुने चान्सेस बढी हुन्छ। त्यसै गरी हामी पैदल यात्रीहरूलाई हिँडिरहेको बेला यो खाल्डाहरूमा पानी जमेर चाहिँ गाडीले पानी छ्यापिदिने समस्या हुन्छ। साँगुरो बाटो छ खाल्डाखुल्डी भएको कारणले गर्दा हिँड्नलाई पनि समस्या हुन्छ। छेउबाट हिँड्दा पनि गाडी बाइकहरू कुदिरहने, साँगुरो बाटो भएकोले गाडी मजाले ओहोरदोहोर गर्न नपाउँदाखेरि पैदल यात्रीहरूले धेरै शास्ति भोग्नु परिरहेको छ। दर्शकबिन, यहाँको बारेमा, यो बाटोको बारेमा कस्तो छ समस्या भनेर विभिन्न यहाँका हामी पैदल यात्रीहरूसँग सोधौँ। त्यसै क्रममा हामीसँग हुनुहुन्छ अहिले एकजना बुवा, उहाँसँग सोधौँ। जुन गुणस्तरमा भन्नुपर्ने हो त्यो बनेको देखिँदैन र यो वर्षै पछि बिग्रिन्छ र सालिँदै यसको मर्मत हुन्छ र सालिँदा यो बिग्रिन्छ र आजभन्दा करिब दुई वर्ष अघि अहिले तपाईँहरू जुन यो बाटोको यो बिग्रेको देख्नुहुन्छ, यो डेढ दुई वर्ष अघि यस्तै अवस्थामा थियो र करिब डेढ वर्ष अघिदेखि हामीहरूले जब यो स्थानीय चुनाव पनि भएको थिएन त्यतिखेरदेखि हामीहरूले यो बाटोको विषयमा पहल गरेका हुन् र डेढ वर्ष अघि हामीहरूले नगरपालिकामा पनि निवेदन दिएर ऊ गरेका छौँ र डेढ वर्ष अघिदेखि जब कुनै स्थानीय प्रतिनिधिहरू थिएनन् त्यतिखेर नगरपालिकामा सर्वे सर्वा त्यहाँको इन्जिनियर अर्जुन दाहालजी हुनुहुन्थ्यो र अर्जुन दाहालजीकामा हामीहरूले धेरैपल्ट निवेदन दियौँ र उहाँलाई बारम्बार भन्यौँ र उहाँले आज भन्छ भोलि भन्छ भन्दै धेरै कुनै खालको यो बाटो के भने यो सडक विभाग अन्तर्गतको यो बाटो पर्दैन, जुन राजमार्ग हो राजमार्ग अन्तर्गत राजमार्ग मात्र सडक विभागले हेर्छ र यो बाटो चाहिँ खास हेर्नुपर्ने नगरपालिकाले हो र नगरपालिकाले अहिलेसम्म कुनै ध्यानै दिएन। यो बाटो भत्किँदाखेरि हेर्नुहोस्, यो जुन यो आमा सोपिङ भन्छ यो अगाडिको उसलाई, यो आमा सोपिङदेखि यो बिपी चोकदेखि गएर बस पार्कसम्म नै यो पहिले नै अलिकति कस्तो भन्नुहुन्छ भने यहाँको जमिन थलथले अवस्थामा हो र अहिले यो गर्दाखेरि जुन यी खाडल खुडलहरू यहाँ परेका छन् यिनीहरूले गर्दा ठुल्ठुला यी बसहरू मात्रै होइनन्, यहाँ अहिले जुन ठुल्ठुला यी ट्रिपरहरू आएका छन् धेरै नै टनहरू बोक्ने, जुन यो बाटाको क्यापेसिटी छ त्यो क्यापेसिटीभन्दा धेरै नै ठुल्ठुला यी ट्रिपरहरू आएर यी खाल्डाखुल्डीमा चाहिँ एकदम ऊ गर्दाखेरि घर हल्लिएर करिब करिब यहाँका बासिन्दाहरूको, जस्तो यो मेरो घर हो, यो मेरो घर करिब 40 वर्ष पुरानो घर हो र यसको भित्र तपाईँहरू गएर हेर्नु भनेदेखि यो बाटाले गर्दाखेरि करिब करिब बस्नु नहुने अवस्थामा छ र मेरो मात्रै होइन, यो घर जुन बनाऊ यो घर बनेको करिब एक वर्ष भइरहेछ, यो घरको त्यहाँको घरपतिलाई सोध्नु भने उहाँहरूको अवस्था पनि त्यही नै छ र अरू सबै घरपतिलाई सोद्धाखेरि उहाँहरूको अवस्था त्यही छ र यति मात्र नभएर यहाँ जुन ऊ त्यहाँ जस्तो मासु पसलहरू 3-4 छन् र यहाँ अगाडिहरू यी किराना पसलहरू छन्, गार्मेन्टका पसलहरू छन्, यी सबै पसले दाजुभाइहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई यति मार्का परेछ, तपाईँहरू अहिले त्यस्तै हुनुहुन्छ, यहाँ धुलो उडिरहेको छ, यो धुलो सबै त्यहाँ गएर जुन यी गार्मेन्टका पसलहरू छन् तिनीहरूमा धुलै धुलो भएको छ, हामीहरूले मासु पसलमा गएर मासु किनेर खानुपर्दछ, त्यहाँ अहिले मासु हेर्नु भने
त्यो सबै धुलै धुलै छ, सब्जी पसल यहाँ छ, सब्जी पसलको हालत पनि यही नै छ। र यो बाटो अहिले जुन यो भयो, डेढ वर्ष अघिदेखि हामीहरूले पहल गरेका हौँ। पहल गर्दा त्यतिखेरको जुन चिफ यहाँको नगरपालिका इन्जिनियर अर्जुन दाहाल हुनुहुन्थ्यो, उहाँले हामीहरूलाई धेरै नै डाँट्नुभयो, दसौँपल्ट डाँट्नुभयो। र अहिले स्थानीय चुनाव भएर जुन यो स्थानीय प्रतिनिधिहरू आउनुभएको छ, यो वार्ड नम्बर छमा पर्दछ, यहाँको वार्ड अध्यक्ष दीपक गौतमजी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीहरूले बारम्बार भन्यौँ, आज भन्छ भोलि भन्छ भन्दा भन्दै अहिलेसम्म उहाँहरूले ऊ गर्नुभएको छैन। र अहिले हामीहरूले यहाँ बाटामा एउटा उपभोक्ता समिति गठन गरेर त्यसको अध्यक्ष यहाँ कृपा सिटौला हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले कराइरहेछौँ। उहाँको भनाइअनुसार अहिले अब भोलिदेखि यहाँ ट्राफिकसित सम्बन्ध उहाँहरूले कोअर्डिनेसन गर्नुभएको छ अरे, र भोलिदेखि म सुन्दैछु यसमा गाडीहरू हिँड्न नदिएर भोलिसम्म भोलिदेखि सुरु हुन्छ भन्ने मैले कुरो सुनेको छु। तर यो के भनेदेखि यो मलाई चाहिँ विश्वास छैन। अब हामी जनताहरू चाहिँ कस्ता उसमा पुग्यौँ भनेदेखि जुन जोगी आयो कानै चिरेको झोलै बिरेको भन्ने। अब त्यतिखेर ऊ थिएन, स्थानीय प्रतिनिधिहरू थिएनन् काम भएन भन्छन्, र अहिले स्थानीय प्रतिनिधिहरू जुन आए त पनि काम भएको छैन, र अब पनि काम भएन भनेदेखि चाहिँ यहाँका टोटल सबै यी जुन हामीहरू घरवालाहरू छन् सबै निक्लेर हामीहरूले योभन्दा डेढ दुई महिना अघि नै ढाट लगाइदिने कुरो गरेका थियौँ, र अहिलेसम्म नगरपालिकाले हामीहरूलाई ढाँटेर आज हुन्छ भोलि हुन्छ भनेर ढाँटेर अहिलेसम्म हामीहरूले ढाट लगाएका छैनौँ। र भोलि पर्सिदेखि पनि यदि यो बाटामा गाडी हिँड्न बन्द नगरेर बाटो बन्न सुरु गरेन भनेदेखि यो निश्चितै हो एक दुई दिनभित्रमा हामी यहाँ ढाट लगाउँछौँ, र त्यसको सबै नगरपालिकालाई त्यसपछि प्रहरी कार्यालय सबैतिर हामीहरू सुत्ना दिएर ढाट लाग्नेछौँ। र अहिलेको यहाँको जुन नगरपालिका र स्थानीय प्रतिनिधिहरूले जुन हामीहरूलाई जनताको आवाजलाई दबाउनु भएको छ, उहाँहरूले अब यो नसोचे हुन्छ, अझ पनि हामीहरूलाई यो बाटोमा उहाँहरूले सही काम गर्नुभएन भनेदेखि यहाँको के स्थिति हुन्छ त्यो केही पनि भन्न सक्दिनँ। यहाँ कसैले पनि हामीहरूलाई रोकेर अब रोक्नेवाला छैन, र तपाईँहरू देखिरहनु भएछ अहिले तपाईँहरू यहाँ बस्दा देख्न सक्नु दर्शकबिनहरू, स्थानीय बासिन्दाहरू धेरै आक्रोशित हुनुहुन्छ, उहाँहरूको घर भत्किनेसम्म समस्याहरू, बाटो भत्किएकोले गर्दाखेरि घर भत्किनेसम्म समस्याहरू देखिरहेको छ, यसतर्फ संयोजन निकायको ध्यान जानु आवश्यक देखिन्छ। त्यसै गरी अझै हामी अगाडि लागौँ। बाटो हाम्रो लगभग यसको सिधा भन्छ हाम्रो यतिभन्दा बढी गहिरो भाग छ, त्यसले गर्दाखेरि गाडीहरूको पनि भत्किने भनेर हाम्रो गाडीहरूबाट त्यस्तो गुनासोहरू देखिरहेको छौँ। यसै सन्दर्भमा हामीले सवारी चालकहरूसँग सोधौँ अवस्था कस्तो छ, त यो बाटोले गाडीले कस्तो असर पुगिरहेको छ भनेर उहाँहरूको जानकारी लिएँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई गाडी कुदाउन यो कुदाउनलाई कस्तो छ? गाह्रै छ, गाह्रो धेरै गाह्रो छ, होइन? यस्तो बाटो छ, बाटो अब जताततै भत्किने अवस्था छ, भत्किराखेको छ, अब हेर्नेले विचार गर्नुपर्ने हो, पुनर्निर्माण गरिदिए राम्रो हुन्छ नयाँ ढङ्गले। एकचोटि यो अब छ महिना भयो बनाएको, अब छ महिनामै अब भत्कियो। गाडीले एकदम समस्या पुरा छैन, नगरपालिका उठाउ रहेछ, बाटो थाले हो जहिले, यसले गर्दाखेरि गाडीहरूमा समस्या देखियो, समस्या धेरै छ यहाँ हेर्नुहोस्। यसले गर्दा यो गाडीले नै बाटैले गर्दा भत्काइदिनु भन्न सक्छौँ तपाईँले, गाडीले गर्दाखेरि मुनि ठोक्किने भत्किने खालको समस्या देखिएको छ भन्नु चाहिँ यसको लागि चाहिँ के भन्नु छ? लिने करहरू चाहिँ लिइरहेको छ, तर एक दिन ढिलो हुँदा हामीले त्यो बुझाउनुपर्छ, जरिमाना बुझाउनुपर्छ, तर सरकारले
सक्छौँ। बाटो धेरै बिग्रिएर यहाँ धेर धुलो उडेपछि यहाँका स्थानीय बासिन्दाहरूले आफै पानी लगाएर चाहिँ धुलो नउडोस् भनेर लगाएको देखिन्छ र यही पानीले पनि अर्को दोहोरो समस्या पैदल यात्रीलाई पानी छेप्पिएर उनीहरूको कपडा बिग्रिने, उनीहरूको कपडा बिग्रिएर उनीहरूलाई हिँड्नलाई समेत गाह्रो भइरहेको छ। यहाँ विभिन्न दुर्घटनाहरू पनि भयो भन्ने खालका यहाँ स्थानीय बासिन्दाको आइरहेको छ। सफारीहरू सिटीहरू एकदम पल्टिराखेको हुन्छ, समस्या त अब हामीलाई मात्र नै यो सबैलाई समस्या छ, धुलो उडिरहेको छ, पैदल यात्रीलाई पनि उति नै समस्या छ। दर्शकबिन, अहिले हामी पूर्व लाइन ट्याङ्रा पुलको छेउमा छौँ। यहाँको अवस्था यहाँहरूमा जानकारी गराउनको लागि अहिले ट्याङ्रा पुलको छेउमा आएका छौँ। यो ट्याङ्रा पुलबाट पूर्वबाट जति पनि सवारी साधन छुट्छ अहिले यही हो हाम्रो ट्याङ्रा पुलको भएरै छुट्ने गर्दछ। र ट्याङ्रा पुलको अवस्था कस्तो छ, यहाँको ट्याङ्रा पुलको अवस्था कस्तो छ, हामी ट्याङ्रा पुल तर्फ लाउँछ। अहिले हामी उत्तरी पूर्व लाइन ट्याङ्रा पुलमाथि छौँ। यहाँको अवस्था कस्तो छ भनेर यहाँहरूलाई हामीले जानकारी गराउनको लागि यो पुल भए ठाउँमा आएका छौँ। पूर्वबाट जति पनि सवारी साधन छुट्छन् सबै यही पुल भएर जाने गर्दछन्। यो पुल निकै पुरानो पनि भइसकेको छ। यस्तो अवस्थामा यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा सडक विभागले कुनै चासो दिएको छैन। वर्षे नै यहाँनिर धेरै जानकारी जाम लाग्ने, टरीमा अन्त कहीँ नलागेको जाम चाहिँ यहाँ लाग्ने गरेको हामीले देख्न पाउँछौँ। झन् यहाँनिर आइतबार बुधबार नजिकै हटिया लाग्दाखेरि यो लाइन हिँड्नै नसक्ने खालको अवस्था हुन्छ। यहाँनिर दुर्घटना हुनु पनि धेरै गाडीहरू हिँड्न नसक्ने, कति दुर्घटना हुने खालको अवस्था आइराख्दाखेरि पनि यो पुललाई मेन्टेन गर्नुको साथै यहाँ अहिले हामी देख्न सक्छौँ दुईवटा साइडमा मानिसहरू पैदल हिँड्नको लागि पुल बनाइएको छ। यसले पुलले खासै यो पुललाई सहायता गरेर देखिँदैन, किनभने त्यहाँनिर ठुला सवारी साधनहरू जान सक्दैनन्। जे कुरा बनाइए पनि यहाँनिर गाडी हिँड्नको लागि सहज छैन। विभिन्न खाल्डा खुल्डीले गर्दाखेरि गाडी त्यसै स्लो हिँड्नुपर्ने हुँदाखेरि यहाँनिर जाम हुने अवस्था दैनिक देखिराखेको छ। हामी हेरौँ यहाँ कस्तो खाल्डो छ, कसरी छ पुल, बिचमा पनि कस्तो अवस्था छ। हामी दर्शकबिन, यो पुलको बिच भागमा पुल भत्किएर देख्न सक्छौँ, हामीले यो पुल भत्किएर यस्तो अवस्थामा हुँदा पनि यसलाई वास्ता गरिएको छैन। निकै समय भइसक्यो यो पुल, यसले गर्दाखेरि दुर्घटना हुने अझै पनि जोखिम देखिरहेछ। जब हाम्रो नेपाली एयरको दुर्घटना भइसकेपछि मात्र के हो त भनेर त्यसलाई खोजीनीति गर्ने गरिन्छ। यस्तो हुँदासम्म यसलाई वास्ता नगर्नुलाई एउटा हामीले नकारात्मक रूपमा लिएको छौँ। यसलाई छिटो गर्नुपर्ने हो, यसले गर्दा भोलिको दिनमा कसैलाई पनि अप्ठ्यारो नपरोस् भनेर सोच्नुपर्ने हो। हामी देख्न सक्छौँ साना साना यी खाल्डाले गर्दाखेरि गाडी छिटो कुद्न नसक्ने, गाडी बिस्तारो कुद्नु पर्दा जाम हुने।
बाटोमा खाल्डा खुल्डी त छ, त्यसै गरी बाटो मर्मत नहुँदाखेरि धुलोले गर्दाखेरि यति समस्या देखि त देख्न सक्छौँ। एउटा गाडी मात्र हिँड्दाखेरि यत्रो धुलो उठ्छ र दैनिक विभिन्न भिन्न स्थानबाट आउने पैदल यात्रु साथसाथै सवारी धनीहरूले सवारीमा सवार गर्नेहरूलाई समेत यो धुलोले गर्दाखेरि धेरै समस्या भएको देखिराखिएको छ यहाँनिर। र यसलाई सम्बन्धित पक्षले चासो दिएको छैन। हामी पैदल यात्रीसँग कुरा गरौँ, उहाँले यस विषयमा के भन्नुहुन्छ। बाटो अहिले जुन प्रकारले यो ट्याङ्रा खोलामा सवारी साधन र मान्छेलाई आवाजावत गर्नको निम्ति एकदम कठिन भइरहेको छ। वातावरणको हिसाबले पनि अत्यन्तै प्रदूषित भइरहेको छ। सबै बिहान बेलुकासम्म यहाँ हिँड्ने यात्रुहरूले चाहिँ धुलो खाइरहनु परेको छ। यसले गर्दा मान्छेलाई मानवहरूलाई चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ यसले हानि गरिरहेको छ। यसको तत्कालै यो धुलो उड्ने जुन एउटा अवस्था रहेको छ यसलाई समाधान गर्नको निम्ति सिँचाइ गर्नु पऱ्यो र यसमा चाहिँ जुन एउटा खाल्डा खुल्डी छ पुलको बिच भागहरूमा यो खाल्डा खुल्डीलाई चाहिँ तत्कालै यो चाहिँ पुरेर एउटा चाहिँ अलिकति यसमा चाहिँ पानी जम्ने ओर्ने जुन अवस्था रहेको छ यसलाई चाहिँ तत्कालै समस्या यो समाधान गर्नुपर्ने हुन्छ। यसले गर्दा एक्सिडेन्ट हुने पनि सम्भावनाहरू प्रबल रूपमा बढिरहेको छ। यसको समाधान गर्ने सम्बन्धित निकायको ध्यान जानु चाहिँ आवश्यक थियो। हिँड्दाखेरि एकदम गाह्रो भएको छ, धुलो नाला बढी छ, पानीहरू पनि जमेर बाटो बाटोमा एकदम खाल्टी खल्टीहरू भएको छ। त्यसको लागि चाहिँ सरकारले केही मर्मत गर्छ भन्ने खोइ केही गर्दैन, आश्वासनहरू ल्याउँछ। हामी अब सर्वसाधारणहरू झुटो आश्वासनमा कति बाँच्ने होला। यो बाटो इन्टरीको मेन बाटो हो। यो पूर्व मेटीदेखि पश्चिम महाकाली अर्थात् केन्द्रबिन्दुसम्म जाने बाटो भएको हुनाले यसले सडक विभागले गर्ने हो, यो नगरपालिकाले गर्ने बाटो होइन। यो केन्द्रको बजेटबाट यो कुनैदेखि यसलाई यो सानो पुल होइन, यसलाई छलानको पुल भएन भने यो इन्सानको के अरे बाटो हिँड्न सक्नु र मान्छेलाई कुनैदेखि किरादेखि केही हुनेवाला छैन। उसलाई कुनैदेखि सुधार नगर्नु गरेन भने यो ठुलो सधैँ गरिरहने छ र यसलाई कुनैदेखि दर्शक बिन अहिले हामी ट्याङ्रा पुल किनारमा आएर आजको हाम्रो कार्यक्रम अन्त गर्दछौँ। यसपल्ट हामीले सवारी कुद्ने ठाउँ बाटो जहाँनिर हजारौँ यात्रुहरू कुद्ने इटहरीको व्यस्त बजारमा रहेर हामीले त्यहाँको बाटोको अवस्था कस्तो छ, सडकको अवस्था कस्तो छ भनेर त्यहाँनिर हेर्दाखेरि यहाँको अवस्था निकै नाजुक देख्यौँ। धेरै ठाउँहरूबाट आउने मान्छेहरूलाई चाहिँ नकारात्मक सन्देश जाने ठाउँको, जहाँबाट बस्दा खेलिन्छ त्यो ठाउँमा त्यस्तै, जहाँबाट एउटा पुल छ त्यहाँ ठाउँमा त्यस्तै धुलो मैलो भएर पैदल यात्रुहरूलाई सबैलाई समस्या हुने खालको, र यहाँहरू हामीले पैदल यात्रुहरूलाई पनि देख्यौँ धुवा धुलोले गर्दाखेरि हामीलाई स्वास्थ्यको पनि चिन्ता छ र थोरै मात्र पानी जम्दा पानीले छेपिने गाडीहरू ठुला गाडीहरू एक्कासी हुकेर हिँड्दाखेरि हामीलाई त्यताबाट पनि असर पर्ने र अरू बेला पनि साना साइकल पैदल यात्रीहरूलाई चाहिँ पेलेर हिँड्दाखेरि एकदम गाह्रो भइरहेको छ। यो पुलको र बाटोको मर्मत गर्नुपर्ने काम छिटो गरियोस् भन्ने खालको उहाँहरूको कुरा पायौँ, उहाँहरूबाट सुझाव पायौँ हामीले, र यो सुझाव चाहिँ हामीले सम्बन्धित निकायमा पुगोस् र यसले भोलिको दिनमा राम्रो काम होस् र यसका जनताहरूले सुखी साथ राम्रोसँग बस्न पाउन् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। र भोलि फेरि आगामी कार्यक्रम यस्तै कुनै विषय लिएर जतासँग प्रत्यक्ष सरोकार राख्ने विषय लिएर उपस्थित हुनेछौँ। क्यामेराम्यान कुशल कार्कीका साथ म विकल्प पौडेल बिदा चाहन्छु। उपस्थित हुनुहुन्छ।